नमस्ते एभ्रिवान, इट्स मी जोसेफ। सो वेलकम ब्याक टु माई युट्युब च्यानल। सो न्यू ब्लग न्यू डे। आज चाहिँ एकछिन गाउँदेखि अलिकति माथि गएको नि त, त्यहाँनिर अलिकति भ्लग गर्नु गएको। अनि किन गएको भन्दा चाहिँ म तपाईँलाई अहिले सिधै होइन भ्लगमै भेट्नेछु। सो हेर्दै सो अहिले चाहिँ म घरमै छु है। यहाँ चाहिँ यो पनि चाहिँ मेरो घर, अनि मसँग साथी दिवस छ, अनि यता भाइ छ, अनि मसँग चाहिँ भाइको स्कुटी र मेरो बाइक जाँदैछ है। सो अनि म चाहिँ यहाँ घरबाट एकदम रेडी निस्किसकेको। सो माथि चाहिँ कहाँ गएको भन्दा चाहिँ एक्चुअली है, सो ल्यान्डस्लाइड भएको छ नि त माथि चाहिँ, हिजो अस्ति भर्खर भएको है। सो हाम्रो गाउँ छेउमै हो हुनु चाहिँ। सो त्यही भएर चाहिँ हामी चाहिँ हेर्नु गएको, अनि त्यहाँबाट कहाँ कहाँ जान्छ त्यो चाहिँ एक्चुअली याद छैन है। सो अनि फेरि पनि हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ। सो अनि आजको राइड चाहिँ स्टार्ट भइसकेको छ। सो के हुन्छ हेरौँ। अनि मैले चाहिँ यो भिडियो चाहिँ फोनबाट गर्दैछु, किनकि मैले अस्ति नै भनिसकेको छु है तपाईँलाई, मेरो गोप्रो चाहिँ बिग्रिरहेको छ है। सो त्यही हो। अनि यहाँदेखि चाहिँ त्यस्तै तपाईँको 2-3 किलोमिटर होला, त्यहाँदेखि माथि पहिरोमा गएर भेट्नेछु तपाईँहरूलाई सिधै है। सो हेर्दै गर्नुहोस्। सो अनि खामदुङको बाटो चाहिँ यस्तै छ, हेर्न सक्नुहुन्छ। पुरा रफ अफ रोडिङ टाइपको छ नि त। सो पहिला चाहिँ कार्पेटिङ थियो है, अहिले चाहिँ भत्केर एकदम रोडा ढुङ्गाहरू मात्रै छ। ढुङ्गा घारीमा एकदम कस्तो भन्दै नि खोलाको बगरमा कुदाएको चाहिँ एउटा फिल हुन्छ क्या यस्तो बाटोमा चाहिँ। सो तर नि अब के गर्नु है, यस्तै छ बाटो। कहिले बनिन्छ भनेर आशा गर्दछु है। सो बनिन्छ भनेर सुन्नु त कति सुनिसकेँ है, तर अब स्टार्टै गरेको छैन। यसपालि चाहिँ कतै हुन्छ कि विन्टरमा भनेको है, हेरौँ के हुन्छ। सो अनि हामी चाहिँ अहिले यहाँ माथि पुगिसक्यो है त गाइस। सो हेर्दै गर्नुहोस्। सो अहिले चाहिँ हामी अलिकति माथि आइपुगेको छौँ है। यहाँ चाहिँ यसो भाइलाई पर्खेको नि त, पछाडि भाइ हरायो कि, अन्त कता गइन अनि एकछिन पर्खेको। सो आउँदै होला, आउनु त आएन। सो हेर्दै गर्नुहोस्। सो त्यही हो गाइस, मौसम दामी छ। यस उत्तम भाइ। सो यहाँको रोड पनि तपाईँहरूले देखिसक्नु होला कस्तो स्थितिमा छ है। सो पुरा रफ छ नि त। अनि सो विशेष गरी हामी चाहिँ आइपुग्नु आँट्यो, पहिरो गएको छ नि। सो त्यहाँ आइपुग्नु आँट्यो। अहिले चाहिँ हामी 4 माइल चाहिँ आइपुग्यो है। सो तपाईँहरूले यहाँ अगाडि देख्नु हुँदैन, माथि सेतो छ है ऊ माथि। सो त्यहीँनिर हो, त्यहाँ चाहिँ अब डेन्जर पहिरो गएको छ नि त। सो त्यही हेर्नु जाँदैछु। सो हेर्दै गर्नुहोस् गाइस, एकछिनमा भेट्ने छु तपाईँहरूलाई। सो अहिले चाहिँ 4 माइल चढ्छु। सो आज सन्डे राइड हो गाइस है। सो त्यही हो, हल्का रमाइलो हो गाइस, हेर्दै गर्नुहोस् है। सो अन्त हामी चाहिँ यही माथि हो, सिधा पहिरो आएको। सो मेन बाटो चाहिँ बन्छ नि त। सो हामी चाहिँ तल्लो बाटोमा छ। सो अनि यहाँबाट चाहिँ यी माथि हो हुनु चाहिँ। अनि यो ठाउँलाई चाहिँ होइन बेङ भिरकुना पनि भन्छ है, खामदुङकै छेउमा हो। अनि भिरकुनाको छेउमा हो नि त यो चाहिँ पहिरो गएको। सो अन्त राइट नाउ अहिले चाहिँ हामी बेङ भिरकुनाको फाटक पुगिसकेको छौँ है। सो अनि यो अगाडि चाहिँ दोकानहरू छ हल्का होइन। अनि यसको मुनि एउटा भिरकुना स्कुल पनि छ सानो है, यो देख्दै गर्नुहुँदैन होला बिल्डिङ है। सो अनि त्यही हो। अनि यो अगाडि 0 छ, यो फाटक छ है, भिरकुना फाटक। सो यहाँदेखि सिधा गयो भने चाहिँ साङहरू निस्किन्छ, तपाईँको रुमटेकहरू निस्किन्छ है। रुमटेकबाट सिधै गान्तोक पनि पुग्नु सक्नुहुन्छ। सो अनि अहिले चाहिँ हामी यता खामदुङतर्फ लागेको है। अनि यो बाटो हो मेन बाटो चाहिँ जाने। अनि सो यही बाटो चाहिँ होइन ब्लक भएको छ नि त ल्यान्डस्लाइडको कारणले गर्दा। सो अनि यहाँ माथि सेतो है। सो फाइनली हामी चाहिँ यहाँ पुग्यो। अनि यो पहिरोमा है, यो गाडी पनि परिरहेको थियो है। सो यसको चाहिँ ब्याक साइडमा चाहिँ किचेछ। अनि सो बेसी चाहिँ हिलोले लागेछ। अनि एनिवेज है, हामी चाहिँ आफ्नो डेस्टिनेसन पुग्यो है। सो फाइनली हामी चाहिँ यहाँ आइपुगेको छ। अनि पहिरोमा आएको छ है, तपाईँहरूले देख्नु सक्नुहुन्छ। सो अहिले चाहिँ यहाँनिर है तपाईँहरूले देख्नु सक्नुहुँदै होला, यहाँ है एकदम पुरा है माथिबाटै होइन पर्वतै फुटेर आएको जस्तै रहेछ नि त। सो माई गड। सो तपाईँहरूले एउटा देख्नु सक्नुहुन्छ उँधो पनि। अनि सो यहाँ घरमा नि अलिकति नोक्सान भएको छ है, तपाईँले देख्नुहुँदै होला। सो यो माथिदेखि चाहिँ डल्लै फुटेर आएको छ नि त। अनि सो त्यहाँको ठुलो ढुङ्गा चाहिँ अहिले यहाँ छ। अन्त पहिला चाहिँ यहाँबाट सानो रोड थियो, अन्त यहाँनिर एउटा सानो पुल थियो, त्यहाँबाट सिधा उपर जान्छ नि त। त्यहाँ पर चाहिँ रोड छ, त्यहाँबाट उता आउने बाटो बन्द। अनि यता नि तपाईँले देख्नुहुँदै होला। सो माथिबाट चाहिँ डल्लै भत्केर चाहिँ एकदमै
तपाईँहरूले देख्नु सक्नुहुँदैछ यता है। सो तल हेर्नु हेर्नु सक्नुहुन्छ। सो गाइस हेर्नु सक्नुहुन्छ यो माथिदेखि आएको छ है। यहाँदेखि चाहिँ तपाईँको डल्लै फुटेर चाहिँ ढुङ्गा, यहाँ चाहिँ पहिला ठुलो ढुङ्गा थियो नि त, त्यो ढुङ्गा सबै अब चर्केर फुटेर डल्लै आएर चाहिँ सोर्सार आएर हेर्नु सक्नुहुन्छ। डल्लै यहाँ बसिरहेछ। सो अहिले चाहिँ यहीँ छ हामी। सो तपाईँहरूले नै यहाँको सानो फुटेजहरू हेर्नुहोस् है। सो दुःख लाग्दो हो यस्तो अब पहिरो आइरहेछ है। अन्त इभन यहाँ ब्लक हुन्छ भनौँ न, कहिलेसम्म ब्लक हुन्छ यो बाटो सो याद छैन है। सो हेर्नु सक्नुहुन्छ। अन्त सो धन्दा है मान्छेहरूलाई चाहिँ यहाँ केही हानिकारक भएन है। सो हामी चाहिँ परबाट आएको तल यो डाँडा उताडि होइन यताकै। अन्त सो त्यहाँबाट चाहिँ मजाले देख्छ। अनि यहाँ चाहिँ एकदम यहाँ चाहिँ हाम्रो पुलिस दाजुहरू एकदम ड्युटीमा तैनात छ है। सो यहाँ कतिवटा झुकेर आउँछ नि त बाटोमा, अन्त त्यो भएर चाहिँ यहाँ बस्नै पऱ्यो। कतिजना एउटा मान्छे नि क्रस गर्छ, अब क्रस गर्नु भएन, बाइचान्स माथिबाट ढुङ्गाहरू आएर लाग्यो भने होइन कसको रिस्क हुन्छ है। सो त्यो भएर चाहिँ यहाँ एकदम ड्युटी खटिरहनु भएको छ। सो अहिले हामी यहीँ छ। यहाँ कहाँ भन्दै थिएँ अब पहिला चाहिँ बनाउनु पाएन, अहिले चाहिँ बनाएर चाहिँ ब्लक थियो भने यहाँ मुनितिर पो झर्ला झर्ला जस्तो हुँदैछ गाइस। यो ढुङ्गा नि फुटेको रहेछ नि, यो झर्छ चर्किरहेको। अहिले यहाँ मुनि खोप्छ होला कि त्यो ढुङ्गामा त अड्केको होला, त्यो लोडले झर्नु खोज्यो जस्तो लाग्यो। तलतिर मान्छेहरू त छैन होला नि, यत्रो फाँका त थिएन होला, सानो थियो। यहाँ तपाईँले देख्नुहुँदैछ फाँका चाहिँ बिचमा चाहिँ ढुङ्गा झर्ला झर्ला जस्तो हुँदैछ। फोन छ नि त फोन जिन्दाबाद केटा, यहाँ फोन जिन्दाबाद छ। यहाँ त त्यो थोप्रै देख्दैन अँधेरो भएर सेतो क्यामेरा ओइ पर तल सेतो कता कता देख्दैछ मान्छे हो कि होइन? जानिस कहाँ छ रोसिङ बहादुर चाहिँ? सो गाइस राइट नाउ हामी चाहिँ अब ब्याक टु होम है। सो फर्किन लागेको यहाँबाट है। सो हेर्न सक्नुभयो होला तपाईँले यहाँको फुटेजहरू एउटा सानो दिनु है। सो अनि फेरि पनि म तपाईँलाई एकछिनमा भेट्नेछु। सो हामी चाहिँ दुई भाइ चाहिँ यो ठाउँबाट चाहिँ भिरकुना फाटकबाट चाहिँ लागिसकेको छौँ है। सो हेर्दै गर्नुहोस् गाइस, एकछिनमा भेट्नेछु है त गाइस। 1 hour later गाइस यहाँ चाहिँ यत्रो यत्रो रहेछ। यो कुखुराको नाम चाहिँ याद छैन मलाई यो। 1 hour later सो गाइस राइट नाउ अहिले चाहिँ म खामदुङ स्कुलमा छु। सो हामी चाहिँ अहिले फुटबल म्याच हेर्न आइपुगेको छौँ है। सो राला पाएको थिएँ नि त म। सो अनि रालाबाट चाहिँ अचानक दाकोमा आएको थिएँ, दाकोबाट चाहिँ प्लान भएर चाहिँ हामी फुटबल हेर्नु पनि पुग्यो माथि है। सो अनि यहाँ चाहिँ म्याच चाहिँ एकदम खास छैन, बबाल रमाइलो परामै चलिरहेको छ है। सो हेर्नु नि मजा आइरहेछ। अनि यहाँनिर है सो तपाईँहरूले देख्नुहुन्छ चेयरअप गर्नेहरू एकदम बसिरहेको छ है। सो अब एउटा के हो महलै है चेन्ज भइदिरहेछ, एकदम रमाइलो भइदिरहेछ है। धेरै बादमा है आफ्टर लकडाउन बादमा है सो फुटबल म्याचहरू हेर्नु पाइदिरहेको छ, खुसी लागिरहेछ है। सो यसरी हामीले नि हेर्नु पाउँदा। सो त्यही हो गाइस, हेर्दै गर्नुहोस् है कस्तो लाग्छ आजको भ्लग पनि है। सो त्यही हो गाइस। अवस्था भइसकेको थियो तर लास्टमा छेउमा पुगेर चाहिँ खुट्टा बाङ्गेर उल्टाएको रहेछ। झन्डै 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 हालेको।
तपाईँको अहिलेसम्म नि दुवै दलको प्लेयर्सहरूकोबाट एक गोल पनि भएको छैन है। दुवै टिमले गोल हालेको छैन। अहिले नि स्टिल मजाले म्याच चाहिँ ओभर रमाइलो भइदिएर चलिरहेछ। अनि सो यो रेड जर्सी लगाएको चाहिँ यो खामदुङकै रहेछ। अनि सो यो ब्लू लगाएको चाहिँ भिरकुना फाटकको हो। दुईजना टिम चाहिँ खेल्दैछ। अनि यहाँनिर एकदम रमाइलो म्याच भइदिरहेछ। हेर्नु पनि इन्ट्रेस्टिङ भइदिरहेछ नि त। सो हेर्दै गर्नुहोस् गाइस चाहिँ त। सो तपाईँले यहाँ क्यामेराम्यान देख्नुहुँदै होला अगाडि। सो यताउता घुम्दै भ्लग बनाउनु हुँदैछ उहाँले नै। सो उहाँको च्यानल पनि छ इमन मिसले चाहिँ एकदम उहाँको च्यानलको लागि है भ्लग रेडी गर्नु हुँदैछ है। सो उहाँहरूकै टिम हो यो ब्लू जर्सी भएको चाहिँ। सो उहाँहरूकै टिमलाई चाहिँ आज चेयरअप गर्नु पनि आउनु भएको छ नि त। सो धमाधम चलिरहेको छ है लाते भकुण्डो। सो अब गोल चाहिँ दुई पक्षबाट भएको छैन। कतिवटा हुन्छ त्यो चाहिँ अब याद छैन। टाइम हुन आँट्यो। अनि मौसम पनि पानी पर्ला पर्ला जस्तो हुँदैछ। उहाँको च्यानललाई नै धेरै माया दिनुहोस्, माया देखाइदिनुहोस् है। त्यो उहाँले नै होइन स्ट्रगल गरिरहेको छ है, अघि बढ्दैछ। सो तपाईँहरूको माया चाहिँ कमी हुनु भएन यो च्यानलमा। सो झन्डै झन्डै गोल भएको अवस्था है। सो त्यही हो। अनि एकदम सर्ट हानै पनि राम्रो छ। सबै कस्तो किपर अगाडि आएको यार। यो गोल चाहिँ फुस्केको गोली चाहिँ फुस्केको भए चाहिँ एकदम गोल हुन्थ्यो है गाइस। हेर्दै गर्नुहोस् अब मौसम पनि एकदम पल्ला पल्ला जस्तो भयो है। अब सो हामी चाहिँ यहाँबाट फर्किन लागेको है। सो हेर्दै गर्नुहोस् तपाईँहरू यो भ्लग ट्राई दिनुभयो भने सो है लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस् है। सो गाइस सी यू नेक्स्ट व्लग एन्ड टाटा बाई बाई।